यदि रवि लामिछानेलाई कारागारमा राखेर चुनाव गर्न कोसिस गर्यो भने यो 75 जिल्लामा भएको राष्ट्रिय स्वतन्त्र पार्टीको संरचना सडकमा उत्रिन बाध्य हुनेछ। त्यो दिन न त अहिलेको सरकारले ठेक्न सक्छ, न त ती पहिला जसरी प्रतिशोध साधेका थिए तिनीहरूले यो देशमा सहजै बस्न सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाका कार्यवाहक सभापति डीपी अर्यालले मुस्ताङ पुगेर सभापति रवि लामिछानेमाथिको प्रतिशोध यो सरकारले पनि नबुझे, ठेक्न नसक्ने र पुरानाहरूले सहज बास समेत नपाउने चेतावनी दिएका छन्। उनले सरकारले गरेको प्रतिशोधात्मक व्यवहारको कड़ा आलोचना गर्दै रविलाई जेलमा राखेर चुनाव भए 75 जिल्लामा भएको रासुपाको पुरै संरचना नै सडकमा उत्रिने समेत चेतावनी दिए। लामिछानेलाई कारागारमा राखेर चुनाव गर्न कोसिस गर्यो भने यो 75 जिल्लामा भएको राष्ट्रिय स्वतन्त्र पार्टीको संरचना सडकमा उत्रिन बाध्य हुनेछ। त्यो दिन न त अहिलेको सरकारले ठेक्न सक्छ, न त ती पहिला जसरी प्रतिशोध साधेका थिए तिनीहरूले यो देशमा सहजै बस्न सक्छ।